आज के हो शिवरात्रि हो टिका लगाइदिनु नि त हामीले ल आऊ टिका लगाइदियो आज बिहान बिहान यो भाइ दुईजनालाई चाहिँ काठमाडौँ पुऱ्याउनु पर्ने काम थियो कि आज फेरि शिवरात्रिको दिनै परेछ बिहानै भोलि गयो भने बहिनीले चाहिँ मलाई टिका लगाउँछ लु टिका ओ लु तिमीहरू पनि लगाउने हो टिका लगाऊ तिमी लगाउने विवेक ल नलगाउने ल ल 20 रुपियाँ है मोडी यत्रो ठुलो भएर यो बाटो छेकेर बस्छ त्यसलाई राख्दो रहेछ है यत्रो ठुलो भएर लगाइ त्यो माथि पनि दियो अहिले तल अहिले फर्किने बेला पनि नमाग्ने फेरि मोडी मोडी ल अहिले त तलतिर अहिले तल पनि होला है तल पनि होला है ल हेलो भनिदियो ह्याप्पी शिवरात्रि गर त ल ह्याप्पी सङ्क्रान्ति लगायत एकछिन यो तलतिर पनि त्यहाँ तल पनि छेकिरहेको छ तिनीहरूको पनि भिडियो खिच्नु पर्छ ल भिडियो खिच्दै जाने हो ल ल उयो तल जाँदा उयो तल पनि छेकिरहेको छ तल ल ल अनि तिमीहरू दुईजना नि काठमाडौँ यहाँ छेकेर बस्ने हो क्या हो भाइलाई पठाइदिने छेक्छ विवेक छेक्न पठायो भने त म चाहिँ पैसा दिन्छु त्यो भागिहाल्छु घुट्टुङ शिवरात्रिको दिन जो म त्यही बिहान जान्छु भने क्या तर ठिक छ है वर्ष दिनमा आएको एउटा चाडमा 5-10 रुपियाँ त दिनैपर्छ नि भयो कि होइन 1 रुपियाँ पनि दिँदैन होला है बहिनीहरूलाई हामी पहिलो बच्चामा यसरी कसरी छेक्थ्यो अनि यसरी छेकेको पैसा बिना आएर चाहिँ अनि हामी बेलुका के मिठो मिठो खिर के यत्रो ठुलो लाग्यो हेर्दा अब म दुईजना लाज नलागे हेर्दिनँ न देखाउँदा तिनीहरू दुईजना लाज नलागेको छेकेर बसिरहेको छ यार कस्तो बाटो त्यो पैसा उठाएकोले चाहिँ के गर्नु त बेलुका तिमीहरू ओहो पार्टी गर्थे सस्ता पार्टी ल ठिक छ पैसा दे भनेको मसँग चेन्ज छैन साँच्ची चेन्ज छैन ए अर्को छैन 10-15 रुपियाँ डोगेस भाइ पनि बाटो छेकिरहेछ बिस्ने डोगेस यतादेखि भाइ के छ भाइ ठिक छ तिमीलाई लाल खबर तिमीलाई अब यहाँ त 3टा पनि रहेछ यार मैले 2टा होला भने त बिचमा पनि एउटा रहेछ ऊ त्यहाँ अर्को एउटा आउँदैछ हेर्छु ऊ यहाँ अर्को एउटा थाप्दै जाँदा 4वटा ल आज बिहान चाहिँ म चाहिँ यो भाइहरूलाई चाहिँ पुऱ्याउन चाहिँ काठमाडौँ जानुपर्ने थियो आज काम थियो होइन हिजो दिउँसभरि चाहिँ हाम्रो भाइहरूको वर्तमानको लागि के यो दुईजनाको वर्तमानको लागि हिजो के गरेको निम्तो बाँड्ने गएको होइन त अनि आज चाहिँ हिजो निम्तो बाँडेर सिद्धेर आज चाहिँ हामी कहाँ जाँदैछौँ यिनी तिमीहरूलाई घर पुऱ्याउनु जाँदैछौँ होइन अनि आज शिवरात्रिको दिन बिहानै अब यहाँ कति एउटा 2टा 3टा मसँग चेन्ज पैसा छैन कि फेरि मैले चेन्ज पैसा पनि ल्याएको छैन त्यही टेन्सन हो इस चेन्ज पैसा छैन दिनु त पर्छ अझै पिनु नि त ल यहाँ दोष हाल अनि चुरिन्छु ल पैसा दियो कि दिएन कसैले दियो छैन सस्तो दिएको छैन ल म तिमीहरूलाई आएर अहिले एकैछिनलाई पुग्यो तलसम्म पुऱ्याउनु 20 रुपियाँ तिनीहरूलाई 20 रुपियाँ है त ल म चेन्ज गराउँछु त ल हाम्रो बहिनीहरू कस्तो माया लाग्दो छ बिचरा मानिएर है ल बहिनीहरू बिचरा माया लाग्छ है दिनु पऱ्यो नि त अलिअलि होइन माया लाग्छ अनि हामी पनि पहिलो बच्चामा त्यस्तो थियो पैसा मसँग चेन्ज म गरेर ल्याउँछु भने मैले गरेर हेर्दा कहाँ छ चेन्ज होला त चेन्ज गरेर ल्याएर उतिर पनि दिनुपर्छ ल होइन ऊ यता पनि दिनुपर्छ भाइहरूले ऊ तिनीहरू त गयो चेन्ज गरेर किन तर म एकछिनमा आउँछु हो तिमीहरू यहाँ बस्ने भए यही तल त अनि मूल पानीबाट माथि आउने फेरि ल दुःख नमानिकन छोड्दै बाबु राम्रो बस भन्नु ल अहिले फेरि भाइ दाइले फेरि दिइहाल्छु नि फेरि नबिस तिमीले भन्नै पर्दैन ल गाई त म चाहिँ पैसा साटेर ल्याएको छैन कि आज होइन अहिले तल छोड्छौ पैसा साट्छौ अनि आएर सबैले छोडिदिनु ल भाइ ल नरिसाउ ल म अहिले आउने बेलामा रातो ज्याकेट याद गरेर राख ल म दिन्छु ल ल धन्यवाद अहिले सबैले 10 रुपियाँ दिन्छु म सबैले राम्रो भइरहेछ रमाइलो आज त रमाइलो गर्नुपर्ने होला नि त होइन अनि किन बाटो नछेकेको तिमीहरू चाहिँ ओइ पुणे गेममा जानु आँटेको ल ठिक छ बेस्ट अफ लक सबैजनालाई त राम्रो गर्नु है ल
अनि धेरै भरे बेलुका आएर रमाइलो गर्नुपर्छ है त। आज शिवरात्रि धुनी लाउनुपर्छ ल सबैले हेर ल ल ल भाइ है त सबैजना ल भाइ मोबाइलबाट हालिदिएछु ल पैसा तिमीहरू कति चाहियो ऊ त्यहाँ पनि छ ऊ हेर त आमा कति हेरेछ हेर यहाँ एक ग्रुप त्यो एक ग्रुप त्यहाँ एक ग्रुप तिमीहरू सँगै मिलेको होइन र होइन तिमीहरूको ग्रुप चाहिँ तिनजना तिमीहरूको ग्रुप चाहिँ तिनजना मात्र हो पैसा चाहिँदैन तिमीहरूलाई अनि पैसा चाहिँदैन तिमीहरूलाई पैसा चाहिँदैन ह्याप्पी शिवरात्रि भन्नु हुन्छ रहेछ अम्बो मलाई त यस्तो रे हेर त यस्तो रे किन अनि अनि तिमीहरू तिनजना बाँड्ने होइन त्यस्तो त जसले दिए पनि हुन्छ होइन म सबैले बाँड्दा गएर आएको कि 5 रुपियाँ दिन्छु ल यहाँ पनि 5 रुपियाँ दिनुपर्छ त्यहाँ पनि दिन्छु ल तिमीहरू तिनजना बाँड ल मसँग छैन कि ल भयो पनि त अनि तिमीहरूलाई मात्रै दिएर हुन्छ त कतिजनालाई दिनुपर्छ ऊ त्यहाँ ऊ यहाँ पनि छ ऊ तिमीहरूलाई पनि पैसा चाहिन्छ हो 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 तिमीहरू दुईजना मात्र हो दुईजना मात्र हो होइन होइन दिनुपर्छ न 5 रुपियाँ ल्याउ न त मलाई ल्याउ न सबैले दिनुपर्छ कि 10 रुपियाँ लिने हो ल हाई भन्नु नि एकचोटि हेलो गरिदियो ल भाइ हेलो कति उठायो पैसा तिमीहरूले 10-20 रुपियाँ 10-20 रुपियाँ भर्खर आयो होला अनि बिहानदेखि गर्नुपर्छ नि त गर्नुपर्छ ल एकचोटि ल म जान्छु अब ह्याप्पी शिवरात्रि भन्नु त ल हामी त बसेको छैन ह्याप्पी शिवरात्रि ह्याप्पी शिवरात्रि ल ह्याप्पी शिवरात्रि ल एउटा स्टोन देखाइदे त ल स्टोन देखाइदियो त भाइ ल ल खतरा कस्तो विली हान्यो कि के हान्यो मैले सक्छु विली ल ल ल विली सक्छ हाने हाने विली सक्दैन हाने डेन्जर हाने विली सक्दैन बाबा हाने ओ ल ल दाजु लु है त ल धन्यवाद म जान्छु है त केटाहरू खतरा माग्दैछ यार पैसा यार अघि म भाइलाई पुऱ्याउन गएको थिएँ नि त होइन अनि अहिले म फर्किएछु होइन अहिले फर्किँदाखेरि दिन्छु भनेको थिएँ कि मैले अघि यिनीहरूलाई अब यिनीहरूलाई म 5-10 रुपियाँ पनि दिन्छु है एकटा अब के छ ठिक छ अघि म यहाँबाट गएको थिएँ नि दिन्छु भनेर गएको थिएँ नि होइन फर्किँदाखेरि दिन्छु भनेर गएको थिएँ नि होइन अलिक 5 रुपियाँ पुग्छ हाम्रो धेरै मान्छे राखी धेरै टिम बनायो भने धेरै पैसा बाँड्नुपर्छ भनेर 3जना मात्र बसेछ है यिनीहरू लो आउँदैन हो पैसा कति उठायो तिमीहरूले जम्मा 100 बेलुकासम्म त धेरै हुन्छ होला है न 5 रुपियाँ न अच्छा 500 को पो धन किनेर यार फर्किए त मसँग मैले पैसा बाँड्दै सिधिसक्यो यार कसम साँच्ची भनेर हो वाइबा अनिल प्लिज सब्सक्राइब भनेर भन त ल वाइबा अनिल वाइबा अनिल प्लिज सब्सक्राइब ल है त तिमीहरूको पनि बेलुका भिडियो हालिदिन्छु ल सर्च गरेर हेर ल ल राजा मसँग धेरै पैसा छैन मैले दिँदै सिधिसक्यो राजा यार न 5 रुपियाँ 10 रुपियाँ ल 10 रुपियाँ लिऊ ल ल ल अनि माथि पनि दिनुपर्छ नि त ल एकचोटि हात हल्दाइदियो नि त तिमीहरू तिनैजना ल हाल्दै भाइ ल हात हल्दाइदेऊ ल भाइ ल लु फाइनली गाइस अघि म काठमाडौँ जाँदाखेरि पैसा छैन भनेर फर्किँदाखेरि दिन्छु भनेर कि अहिले दिन्छु पैसा अनि कति पैसा उठायो त तैँले चाहिँ 200 भइसक्यो आमा तिमीहरू दुईजना म त 200 हो अनि पैसाले चाहिँ के गर्छस् त बेलुका खाजा खाने ल मसँग धेरै छैन अर्को मासतिर पनि छ होला है तिमीहरूको ग्रुप 50 अझ खै 50 ल एउटा गीत गा म 50 रुपियाँ दिन्छु तँलाई ल गीत गा त ल ल आम्मा पैसा चाहिँदैन तिमी कता गएको चाहिँदैन भन्छ त आम्मा ल तँलाई पनि दिन्छु है त ल अब म मासतिर पनि जानु 5 रुपियाँ पुग्छ सिल्भर प्लेबाट न ल 10 रुपियाँ ल ल यता हेरेर यस्तो गरेछ अरे ल अहिले गाइस म भाइहरूलाई तल काठमाडौँ पुऱ्याएर आयो है अब घरतिर जान्छु अनि खासै बिहान जाँदाखेरि भाइहरू थुप्रो थियो पैसा दिनुपर्छ भनेर साटेर ल्याएको थिएँ कि मैले अनि
गाउँतिर पनि दियो प्रायः चाहिँ भाइहरू सबै उठाएर गइसकेको रहेछ अनि माथि गएर चाहिँ हेर्छु अझै पनि मेरो गाउँतिर भाइहरू होला खुसीहरूलाई दिनुपर्छ अलिअलि आजको दिन होइन ल तिमीहरू चाहिँ किन बाटो नछेकेर माथि बसेको पैसा कति उठाएर कति पैसा उठायो 800 रुपियाँ भयो 800 रुपियाँ आमामा सबैभन्दा धेरै त तिमीहरूको भएको छ नि त तलतिर त कसैको पनि भएको छैन जम्मा 200 300 100 रुपियाँ अनि त्यही भएर आमा मिठो मिठो खानेकुरा खाइरहेको छ ललिपप हो पैसा पनि भाग लगाइसक्यो होला तिमीहरूले होइन आमा हो अनि तैँले के हात भाँचिरहेछ कसरी छेक्छ तैँले त्यसले अर्को पनि हात भाँच्ला नि तेरो ल ठिक छ आज ल पुग्यो नत्र होइन त ल सबैले यस्तो गर नि त ल ह्याप्पी शिवरात्रि भन्छ त्यहाँबाट सबै ल मेरो भाइ बहिनीहरू है म काठमाडौँ गएर फर्किँदा त सबै उठिसकेको रहेछ अनि माथि नगएको प्रसाद खानलाई मन्दिरमा ल सबैजना माथि गएर भेट्नुपर्छ है त ल फाइनली गाइज म चाहिँ घरमा आइपुगिसकेको छु है कता हिँड्नुभयो दाइ त्रिशुल डाँडा प्रसाद खानलाई ल म त काठमाडौँ गएर आयो बाटोमा छेक्ने मान्छे यो बच्चा यति छ कि यति है आमा ल त गाइज म घरमा आइपुगेको है भाइहरूलाई चाहिँ पुऱ्याइदियो अनि फर्किने क्रममा पैसा साटेर आएको थियो अघि जाँदाखेरि पैसा थिएन नि त अनि काठमाडौँबाटै अलिकति पैसा चाहिँ साटेर ल्याएर बाँड्दै आएको ल अनि त्यो त एक्लै बसिरहेको छ यो अन्त तिम्रो साथी गयो त ल म अहिले पनि दिन्छु है त ल अनि यति भन्दै अनि घरमा आइसक्यो अब गाउँतिरको यसो त्यो के भन्छ शिवरात्रिको के कस्तो रमाइलो रहेछ है त्यो पनि देखाउने प्रयास गर्छु अनि पढ्न कस्तो रमाइलो भइरहेछ आज हात के अरे बाटो छेकेर कति पैसा कमायो त तिमीलाई चाहिँ ल जग्गा हेरौँ ल चाहिन्छ तिमीलाई पनि पैसा मसँग छ चेन्ज भयो भने दिन्छु है त ल 20 रुपियाँ रहेछ लास्ट है त तिमी एकजना लास्ट बस्यो कि तिमीलाई 20 रुपियाँ ल खै धन्यवाद भनेको त ओ ल ढोक्नै पर्छ त ल मक्ख भोगेर नै यो ल हाँसेर देखाइदियो एकचोटि ल बस है त अनि एकछिन अब यसो शिवरात्रिको बेला है गाउँतिरको माहौल कस्तो के छ भनेर यसो बुझ्नु पनि जानुपर्ने हो अब खोइ त अब सबैजना मास्तिर गयो होला सायद माथि मन्दिरमा रमाइलो हुन्छ नि त आज एकदम बवाल रमाइलो हुन्छ प्रसाद खानको लागि सबैजना माथि जानु भइसक्यो होला है अनि प्रसाद भनेको त्यही हो नि घोटा चाहिँ अलिकति खानुपर्ने हो है त्यो खायो भने मान्छे खतरा फेरि खतरा नसो दिन्छ अरे भन्छ कोही मान्छे त अब पागल पनि हुन्छ भन्छ है अनि मैले पनि ट्राई त गरिसकेँ अब वर्ष दिनको एकचोटि आएको चाडमा त ट्राई गर्नुपर्छ गाइज होइन खानुपर्छ भन्दै अनि एकछिनमा फेरि भेट्नेछौँ है गाइज ल माथि मन्दिरमा गएर भेट्नुपर्छ अहिले ए शम्भो प्रसाद के छ ए यस्तो छ राम्रो छ है राम्रो छ खानु भर्खर आउनु भयो छैन आज भर्खर आउनु भयो ए कति त बाँध्नु पर्यो नि बाटो छैन यहाँ ठुला रहेछ सानो रहेछ त यार यता पनि माग्नु परेन अनि ग्लास भयो नि उहाँ बस्नु न मिठो त एकदम दाइ दुध हो फाइनल गाइज शिवरात्रि पनि सक्यो मैले पनि अब घोटा सोटा खाएँ है मैले अलिकति कस्तो लागेको जस्तो फिल भएर चाहिँ सबैजना अब घोटा खाएपछि किन्नु लाग्ने होइन अब सबैजना चाहिँ अझै
एउटा कर्मचारी पनि छ है कोठा भन्ने चिज कस्तो के चिज छ तपाईँहरूको ठाउँमा पनि हुन्छ होला यस्तो रमाइलो हुन्छ प्लिज कमेन्ट भन्दै होइन आगामी अर्को भिडियो यस्तो राम्रो राम्रो भिडियोहरू लिएर चाहिँ आउनेछौँ प्लिज लाइक सब्सक्राइब कमेन्ट गर्नु होला भन्दै सपोर्ट दिनु होला भन्दै अनि आगामी दिन भेट्छु भन्दै बच्चाको साथ अर्को पालि भेट्छु बाहिर सबैजना